नमस्कार सम्पूर्ण साहित्यिक मनहरुमा हार्दिक नमन अभिवादन। हामी कवि वीरेन्द्र नेपालद्वारा रचना गरिएका कविताहरुको श्रृंखलाबद्ध वाचनको क्रमलाई अगाडि बढाइरहेका छौं। यसै सन्दर्भमा कविले शार्दूल विक्रीडित छन्दमा धरती सुरक्षा गर शीर्षकको कविता रचना गर्नुभएको छ। अब म उक्त कविता वाचन गर्न यहाँहरु समक्ष अनुमति चाहन्छु। बोकी हात मसाल हे भगवती उत्क्रांति मचाउँदै खोली नेत्र प्रदीप्त पार जगयो आभा छरी सूर्य झै मान्छे या जगका विसंगति सबै फाल्ने इरादा भर हे काली उठ शक्ति संचय गरी धरती सुरक्षा गर छायो आज घनान्धकार भवमा हट्दै गयो चेतना आऊ शक्ति लिएर विश्वभरि नै छर्ने नयाँ चेतना सारा दुर्जन भस्म गर्नु छ यहाँ आएर खोजी गर हे चण्डी तरबार बोक करमा धरती सुरक्षा गर तिम्रो नाम लिएर मानवहरू प्राणी यहाँ मार्दछन् गर्छौ धर्म भनी अधर्म गतिको आत्मा लिहिँदछन् यस्ता दुर्गति अन्त्य गर्न सहजै हो तिमी तत्पर हे धात्री गिण दुष्ट काशीर सबै धरती सुरक्षा गर देहु शक्ति अभूतपूर्व जनमा सद्बुद्धि सद्भावना छोडुन् पाप विभेद मुक्त जग होस् समृद्धि छाओस् यहाँ धरती होस् सुख शान्ति मंगलमयी ऐश्वर्यले सुन्दर हे अम्बे ममता छरेर मनले धरती सुरक्षा गर तिम्रो शक्ति चिनेर शुद्ध मनले पूजा र आराधना गर्दै जीवन यो बितोस् अबनिमा त्यागेर दुर्भावना आफ्नो शक्ति लिएर निष्क भवमा बन्दै यहाँ भास्कर हे माता नवरूप धारण गरी धरती सुरक्षा गर आफ्नो शक्ति लिएर निष्क भवमा बन्दै यहाँ भास्कर हे माता नवरूप धारण गरी धरती सुरक्षा गर। धन्यवाद।